पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई शोक परेको छ उहाँका एकमात्र छोरा प्रकाश दाहालको राति हृदयघातका कारण मृत्यु भएको जनाइएको छ हाल त्यसमा बढिरहेको चुनावी माहौलमा प्रत्यक्ष संलग्न भई चुनावी प्रक्रियालाई ताजा अपडेट गरानु गराइराख्नुभएका प्रकाश दाहाल केही दिनदेखि अस्वस्थका कारण घरमै आराम गरेको सचिवालयले जनाएको छ बेलुका आफ्नै आमा सीता दाल र पान्जीसँगै सँगै खाना खाएर सुत्न जानुभएको थियो सधैँझै चाँडै उठ्ने प्रकाश दाल आइतबार बिहान अवैधसँग नउठेपछि आमा सीता दहाल छोरा प्रकाश दाहालको कोठामा जानुभएको थियो छोरालाई घच्याइ उठाउन खोज्दा छोरा अर्धचेत अवस्थामा देखि आमा हतार हतार सन्तु दराईलाई बोलाई पाँच बजेर पैँतालिस मिनट नर्विक अस्पतालमा पुर्याउनु भएको थियो नर्विक अस्पताल पुर्याउनु तिन घन्टै अगाडि नै उहाँको मृत्यु भइसकेको अस्पताल स्रोतले जानकारी गराएको छ उहाँका दुई श्रीमती र दुई छोरा हुनुहुन्छ उहाँको पार्थिव शरीरलाई माओवादी केन्द्र सचिवालय पेरिसे डाँडामा श्रद्धाञ्जलीको लागि राखिएको छ पाँच बजेसम्म श्रद्धाञ्जली दिइ आजै पशुपति आर्यघाटमा उहाँको दाह संस्कार गर्ने पेरिसे डाँडा सचिवालयले जनाइएको छ पेरिसे डाँडा सचिवालयमा माओवादी केन्द्रका कार्यकर्ता तथा देशका वरिष्ठ नेताहरू उहाँको पार्थिव शरीरमा श्रद्धाञ्जली दिनको लागि जानुभएको छ पेरिसे डाँडाको माहौल हेर्दाखेरि सबैलाई बनाएको देखिएको छ उहाँको भूमिगत राजनीतिमा निकै सक्रिय रूपमा लागेको पनि पारिवारिक स्रोत तथा पार्टी सचिला सचिवालयले जानकारी गराएको छ माओवादी केन्द्र सचिवालयले पार्टीलाई मात्रै नभई देशलाई नै स्तब्ध बनाउने गरी प्रकाश दाहालको मृत्युप्रति गहिरो समवेदना प्रकट गरेको छ उहाँको योगदान पार्टीको लागि सधैँ उदाहरणीय र रह। अविस्मरणीय रहनेछ भन्ने पार्टी सचिवालयले जाने